के भयो कपडा धोएको देख्नु भएछ ल कपडा खोइ कस्तो कपडा हेरौँ त जो है भर्खर उठ्यौ होइन बुवा म छोरी उठी जस्तो छ ल ल उसलाई झट्ट चिया लगिदेऊ त काममा जान ढिला होला फेरि बुवा मलाई नि काममा जान ढिला भइसक्यो म ओहो हो त नि अनि टोलेर नबस न अन्त ज्वाइँ ल ल पहिला छोरीलाई चिया लगिदेऊ है त म निस्के छिटो गरेर तिमीलाई नि काममा अबेर होला हस् बुवा अँ साँच्चै सासु आमालाई चिया पुर्याउँदा चाहिँ आफ्नो टाउको छोप्न नबिर्सिनु है आज मलाई ज्वरो आइरहेको जस्तो छ जिउ पनि एकदम दुखिरहेस् आज आमा बुवालाई चिया तिमी लगिदेऊ है हँ मैले चिया बनाएर लगिदिएँ भने आमा बुवाले कस्तो पोइन्टिग्रे भन्ला नि फेरि जाऊ न अहिलेको चिया बनाएर लगिदेऊ अनि तिमीलाई सन्चो छैन भनेर बुवालाई भन ओहो ज्वाइँ के भयो सन्चो छैन जस्तो छ नि हो बुवा मलाई ज्वरो आइरहेछ जिउ पनि एकदम दुखिरहेछ अब आजको खाना बनाएपछि तिमी आराम गर्नु नि म बुढो भइसकेँ काम गर्न नसक्ने घरमा अरू आइमी मान्छेहरू मात्र छन् खाना बनाउन जान्दैनन् खाना बनाइसकेपछि आराम गर्नु नि हस् बुवा प्लिज तपाईँको हात उता राख्नुहोस् मलाई नछुनुहोस् के ताल हो यस्तो होइन जुन पनि लोकल बस चढ्यो जहिले यस्तै हुन्छ जहिले यस्तो हो भने किन लोकल बस चल्नु भनेको त हो नि जहिले यस्तो हो भने खुरुक्क ट्याक्सी चढेर गयो अनि कति दिन भयो तपाईँलाई धम्क्याउन थालेको धेरै भइसक्यो तिन दिनै जसो अब त झन् फोटोहरू पब्लिक गरिदिन्छु भनेर धम्की दिन थालिसकेको छ हेर्नुहोस् केटीले दुई चार दिनमा बिर्सिहाल्छ सबै कुरा आफै शान्त भइहाल्छ यदि धेरै टाउको दुखाउनु पर्छ जस्तो लाग्दैन मलाई अनुहारमा एसी ढाल्ने धम्की आइरहेको छ तपाईँ भने यस्तो भन्नुहुन्छ ए अब मैसँग ठुलो कुरा गर्ने कसैले केही गरे जस्तो चाहिँ लाग्दैन मलाई तपाईँ आफ्नो व्यवहार हेर्नुहोस् आफ्नो लुगा सुगा पनि अलिक ढङ्गले लाउनु गर्नुहोस् अनि त्यसपछि केही हुँदैन मलाई किताब किन्नलाई अलिकति पैसा चाहिएको थियो अस्ति भर्खर दिएको पैसा चाहिँ कलेजमा प्रोजेक्ट बुझाउँदा खर्च भयो तिमीले पैसा बचाउन जान्दैनौ पैसा केमा खर्च गर्ने भनेर मैले आफै सोच्नुपर्छ घरको काम पनि कहिले समयमा गर्दैनौ गाह्रै भए पनि मैले पढाइ घर र कामलाई सँगै लगिरहेको छु त परिवारको दायित्व भनेको पढाइभन्दा ठुलो म घरको लागि पैसा दिन सक्छु तर अनावश्यक खर्चको लागि दिन सक्दिनँ यसपालिको उब्जनी त्यति राम्रो भएन अब खै घर खर्च कसरी पुर्याउने होला ओए ढोका होल हे खुल्लै रहेछ खोइ त आजको लागि खानेकुरा ल्याउनु भएन अनि छोराको लागि नयाँ पुस्तक ए चुला घर आउनु पाएको छैन सधैँ कच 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 फेरि सबै पैसाले रक्सी खाएर आउनु भयो नगर भनेको तिमीहरू दुवैजना बाहिर जा विकट क्षेत्रका युवक तथा पुरुषहरूको शिक्षा रोजगारी र खेलकुदका लागि बजेट प्रस्ताव गर्छु योभन्दा जटिल समस्याहरू छन् तपाईँहरू गैर सरकारी संस्थासँग कुरा गर्नुहोस् त्यसो भए मतदान गर हामी तिनजना मात्र छौँ मतदान न्यायपूर्ण हुन सक्दैन आज अलि ढिलो भइसक्यो अर्को बैठकमा जानु छ भोलि 8:30 बसेर यो कुराको टुङ्गो लगाउला के कसो तर त्यो टाइममा त हामी उपस्थित हुन गाह्रो हुन्छ घर पुग्नु पर्छ केटाकेटीलाई खुवाउनु पढाउनु पर्यो ठिक छ ल ल 8:30 नै भरे ए भइहाल्छ नि हुन्छ हुन्छ यो हरि यही बोक्सोले गर्दा बिरामी भएको
जो जोसँग यो झर्क्यो त्यो त्यो धरा परेको, अरू को हुन्छ त? यो यसैको काम हो। बुढीलाई त खायो खायो, अब यसलाई पनि खान्छ, यसलाई त गाउँबाट निकाल्नु पर्छ। बोक्सो प्रथा त एउटा अन्धविश्वास मात्र हो, र बुढी मर्नुको पीडा यो वृद्ध अवस्थामा उसलाई जस्तो अरूलाई के थाहा? अरूलाई हानि पुर्याएर उसलाई के फाइदा? हँ, तर उनले यो घर जग्गा छाडे कसलाई कसलाई फाइदा हुन्छ? हेर्नुहोस् त एकपल्ट, के को अन्धविश्वास नि देखिरहेछौ त? बोक्सो प्रथाको नाममा दुर्व्यवहार गरेकोमा कानुनी कारवाहीमा परौला नि। यो त गैर कानुनी काम हो, हामीले पुलिसलाई फोन पनि गरिसक्यौ, आइपुग्नै लाग्यो होला।